Hey guys, what's up and welcome back to my another video. अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँछु आफ्नो भिडियोमा कसरी ओपनिङ जुन हुन्छ ओपनिङ सिनेम्याटिक फ्रेम कसरी एड गर्ने। त्यसको लागि सबभन्दा पहिला हजुरले आफ्नो फाइल हैन कुन फाइलमा हजुरले एड गर्ने हो त्यसलाई यहाँ थिम इम्पोर्ट गर्नु। मैले चाहिँ यो फाइल म हजुरलाई देखाउँछु है त। अब सिनेम्याटिक ओपनिङ एड गरेर प्लस लेयर भने सिनेम्याटिक लेयर हेर्नु हजुरले यहाँ थिम गएर डाउनलोड गर्नुपर्छ। त्यो चाहिँ नि अब यसमा जाने हैन यहाँ थिम जानु हजुरहरु यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ नम्बरमा गएर अनि यसरी तल हेर्नु भयो भने फ्रेम छ हेर्नु यहाँ थिम फ्रेमको अप्सन छ। फ्रेममा गएर अनि यहाँ थिम हेर्नु सिनेम्याटिक ओपनिङ छ हैन अनि यहाँ थिम चाहिँ सिनेम्याटिक फ्रेम छ। हजुरले यो डाउनलोड गर्ने बेलामा चाहिँ अब वाइफाईबाट गर्नुभयो भने हुँदैन। वाइफाई अफ गरेर मोबाइलको डाटाबाट चाहिँ डाउनलोड गर्नुपर्छ अनि बल्ल मात्रै हुन्छ। अनि यो डाउनलोड गरिसकेपछि चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब यो डाउनलोड गरिसकेपछि हजुरले गर्ने के भने लेयरमा जाने हैन लेयरमा गएपछि यहाँ तीनटा अप्सन छ मिडिया इफेक्ट अनि ओभरले भनेर छ। यो ओभरलेमा गएपछि हजुरको तल जानुपर्छ यसरी तल गएपछि अनि सिनेम्याटिक फ्रेम अनि सिनेम्याटिक ओपनिङ छ हैन दुईटै सँगसँगै छ नजिकै सिनेम्याटिक फ्रेमलाई पहिला हजुरले यहाँ चाहिँ थुप्रै छ हेर्नु हैन यसरी अब कुन चाहिँ एड गर्ने हो हजुरको हिसाबले टक्क यसरी म चाहिँ हजुरलाई यो एड गरेर देखाउँछु है त। अनि यसमा टच गरेर हेर्नु यो यहाँ आइसक्यो हैन। अब यसलाई यसरी भिडियोको हजुरले कहाँसम्म गर्ने हो त्यो लास्टसम्म नै त्यसलाई एड गरिदियो सिनेम्याटिक फ्रेमलाई। अब हजुरको ओपनिङ कसरी आउँछ भने हेर्नु अहिले चाहिँ यहाँ ओपनिङ छैन हैन। ओपनिङको लागि पनि हजुरले यही जाने अनि फेरि ओभरलेमा जाने ओभरलेमा गइसकेपछि यहाँ तिमी हेर्नु सिनेम्याटिक ओपनिङ भनेर छ। यसमा नि क्लिक गर्नुभयो भने थुप्रै अप्सन छ हजुरलाई हैन हेर्नु यसरी थुप्रै अप्सनहरु छ हैन। अब हजुरको अब सिनेम्याटिक फ्रेमसँग म्याच हुने खालको ओपनिङ राख्नुपर्छ। अनि यो ओपनिङ यहाँ मेरो आइसकेको छ हेर्नु ओके। अब म हजुरलाई देखाउँछु त प्ले गरेर ओके प्ले गरेर देखाउँछु। अब हेर्नु म प्ले गरेर देखाउँछु हजुरलाई यसरी हुन्छ बुझ्नु हो नि त एकदम इजी छ यो चाहिँ। हजुरले खाली यो डाउनलोड गर्ने बेलामा चाहिँ हजुरले वाइफाई बन्द गरेर हजुरको डाटा अन गरेर डाउनलोड गर्नुपर्छ। ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब। मेरो च्यानलमा चाहिँ मैले काइनेमास्टरको ट्युटोरियलहरु हैन भिडियो एडिटिङ ब्लगिङहरु एडिटिङ सिनेम्याटिक भिडियो बिरोल भिडियो सबै टाइपको ट्युटोरियलहरु एड गर्छु हजुरलाई सिकाउँछु। यसमा चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु प्लस बेल आइकन बटनलाई प्रेस गर्नु अनि ओके थ्यांक यू सो मच वन्स अगेन बाइ बाइ।